हेलो गाइस नमस्ते वेलकम टू आवर न्यू ब्लग. आज अहिले चाहिँ रातिको 38 मिनेट गएको छ. आज चाहिँ हामी बाबालाई लिन भैरव एयरपोर्ट तिर जाँदैछौँ. आज चाहिँ बाबा मेरो के अरे कुवेतबाट आउँदै हुनुहुन्छ. वेलकम टू इन योर होम बाबा. अहिले चाहिँ ठ्याक्क के भन्छ अरे दुई बजेर 38 मिनट गएको छ. अहिले चाहिँ अब हामी बाबालाई लिन एयरपोर्ट तर्फ लागिरहेको छ. अब स्पन्दनलाई पनि उठाउने हो. स्पन्दन उठ. ए हाम्रो यो मेरो भाइ यो उठे छैन, यो उठ्न अझै भ्याएकै छैन. ओए उठ. अब चाहिँ हामी लागिन अब चाहिँ हामी एयरपोर्टतिर लाग्न लागेको. अब माथि अब भान्जी दिदी पनि हुनुहुन्छ. अब भान्जी दिदीलाई पनि उठाउन जाँदैछु. दिदी उठ्नु जाने हो. हाम्रो गाडी पनि आइपुग्यो. अब चाहिँ हामी गाडीमा जाने हो. अब गाडी पनि आइसक्यो. उहीँ ब्याग गर्ने हुन्छ दाइ, उहीँसँग ब्याग पनि जान्छ भाइ. च्यानल चाहिँ हामी के अरे सखनीबाट. अहिले चाहिँ मेरो दिदी मम्मीहरू चाहिँ निक्लिनु भयो. यो चाहिँ हेमा दिदी, मम्मी त हाँसेर त दाँतै देखाउनु 32 स्पन्दन भाइ. यसलाई म चाहिँ अब फ्रन्ट सिटमा बस्छु अगाडि. उता सार्नु नि भाइ. अहिले चाहिँ मेरो दिदी मम्मीहरू चाहिँ निक्लिनु भयो. यो चाहिँ हेमा दिदी, मम्मी त हाँसेर त दाँतै देखाउनु 32 स्पन्दन भाइ. यसलाई म चाहिँ अब फ्रन्ट सिटमा बस्छु अगाडि. अहिले चाहिँ हामी लाग्यो भैरव एयरपोर्टतिर बाबा लिनलाई. अहिले चाहिँ रातिको 3 बजिरहेको छ. यो चाहिँ हामी अब हाइवेमा निक्लिन लागेका छौँ. सखनीबाट भैरव इन्टरनेसनल एयरपोर्टतिर लागिरहेका छौँ. यो चाहिँ नाइट भ्यू अफ गौतममा सिटी. ए मेरो साइडमा चाहिँ ड्राइभर दाइ हुनुहुन्छ. अहिले चाहिँ हामी लागेको छ. अहिले भ्यू चाहिँ यस्तो छ. तपाईँहरूले मेरो च्यानललाई के कस्तो लाग्छ कमेन्ट गरेर पठाइदिनु होला. अहिले चाहिँ हामी मधौलियातर्फ आएका छौँ. त्यस्तै यो भिडियोमा कहिले राम्रो कहिले नराम्रो, बिस्तारै सबै कुरा मिस्टेक छ होला. अब सिक्दै सिक्दै आउने हो बिस्तारै. अहिले चाहिँ हामी एयरपोर्टतिर लागेका छौँ. बाटो सुनसान छ, खाली छ. अब हामी लगभग 10 मिनटमा पुगिन्छ होला चाहिँ भैरव एयरपोर्ट. अहिले चाहिँ हामी लगभग भोटियातिर आउन पाएका छौँ. ब्लर आयो चाहिँ हामी एयरपोर्टतिर आउन लागेका छौँ लगभग. अहिले हामी पनि भैरव एयरपोर्टतिर आउन लागिपुगेको छौँ. अहिले हामी चाहिँ भैरव एयरपोर्टतिर आउन लागेका छौँ. अब भैरव एयरपोर्ट पनि आइसक्यो. यता अगाडि एयरपोर्ट बाबा चाहिँ कुवेतबाट कुवेतबाट भैरव आउनुभएको. यो भयो गाइस भैरव एयरपोर्ट त्यस्तो छ. गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट. अब इन्टरनेसनल बस यिनी अलिक एक्सपेन्सिभ हुन्छ नि त उसको.
अहिले चाहिँ हामी एयरपोर्ट मा छिरेका छौँ। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट है, अहिले चाहिँ हामी एयरपोर्टतिर आएका छौँ। यस्तो भ्यू छ, गाडीहरू आइरहेको छ। अब हामी चाहिँ अहिले वेटिङमा छौँ बाबाको। एयरपोर्ट गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। परिवार छोटो मिठो परिवार, हाम्रो मम्मी दिदीबहिनी, यो मम्मी मम्मी, यो आन्टी दिदी, यो माकेसी, यो स्पन्दन प्रसाद रोखा। अहिले चाहिँ हामी एयरपोर्टतिर, अहिले चाहिँ हामी बाबाको वेटिङमा छौँ। सिटी क्याब्स ट्याक्सीहरू यता पाइन्छ, मम्मी आएर बस्नु। सोधि पनि सक्यो कति लाग्छ, अझै हामीलाई एक घन्टा लाग्छ गरे सबै सामान सामान आउँदाखेरि। हाम्रो यहाँ के अरे सरहरूसँग सोधेँ मैले, हाम्रो एक घन्टा अझै बस्न परेको छ। अहिले चाहिँ अहिले हामी चाहिँ लगभग तिन बजे चाहिँ भैरव एयरपोर्ट आएका छौँ भने अब हामीलाई चार बजीसम्म हामी वेट गर्नुपर्ने हुनेछ। त्यही भएर चाहिँ अब निन्द्रा भोर एक निन्द्रा अझै पुगेर सुतेर आउनु पर्दो रहेछ। अहिले चाहिँ बिहानको चार बजिसकेको छ, तर बाबा अझै आउनुभएको छैन है, किन यति ढिलो भयो मसालाई पनि थाहा छैन। खोइ उड्यो कि उड्नुलाई, अब चाहिँ यहाँ दिदी स्पन्दन यहाँ जाउँ न, स्पन्दन यहाँ। अरे अहिले चाहिँ हामी भैरव एयरपोर्टमा छौँ, यो काले। वेलकम टु यर होम। गरिसक्यो वेलकमको लागि। माथि गएर वेलकम टु आवर होम। अहिले ढक्क आयो, आउनुभयो ट्याक्सी, त्यहाँ आयो लेसो, यसो फोटो खिचौँ त्यहाँ उभिन्छ। हेलो गाइज, अहिले चाहिँ हामी घर आएकै छौँ। ठ्याक्क कति बज्यो भन्दा चार साढे चार हुन लाग्यो, ठ्याक्कै घर आएको छ। मेरो बाबा हाई, सबैजनाले मेरो छोराको त्यहाँ सब्सक्राइब गरिदिन लानु, सबैजनाले सब्सक्राइब नगर्नु होला, त्यो काम त होइन ए हो नि, पढ्ने गर्ने गरे पो त सब्सक्राइब च्यानलहरू कसैले काम लाग्छ, च्यानल सब्सक्राइब चाहिँ नगर्नु होला कसैले। अब भाइरल, अब हामी चाहिँ आएको छौँ, बाबाको प्रतिक्रिया पाउनु भयो, एकदम खुसी, राम्रो फुलकै आज वेलकम गरेको, वेलकम कार्यक्रम पनि चल्दै थियो भैरव एयरपोर्टमा, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा। अब माननीय गृहमन्त्रीले, हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो के अरे राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीज्यूलाई सादर स्वागत गर्दै भैरव इन्टरनेसनल एयरपोर्टमा हाम्रो